नमस्ते साथीहरु, आज हामी सुन्छौं वन्दना भट्टराईज्यूले लेख्नु भएको सेतो पाटीमा प्रकाशित एउटा कथा। सुरु कहाँदेखि गरौं? अहिलेको अवस्थामा पुगेका म जस्तै निर्जीव जीवन जिउन बाध्य बनेका देखि गरौं कि बारम्बार हिलाम्मे जिन्दगी देख्दा देख्दै पनि कमल हो तेरो भाग्य भने पितृबाट गरौं या त्यो स्पर्शबाट गरौं जसको सामिप्यता मृत्यु तुल्य छ। आफूभन्दा तल्लो जातको केटो रोजेर मेरी दिदीले जुन दिन यो घरको दलान नागेर गइन् त्यो दिनदेखि दिदीलाई भेट्नु त टाढाको कुरा, घरमा उसको कुरामा पनि बन्देज हुँदै गयो। हामीले बिताएको बाल्यकालका मिठा सम्झना नै त्यसपछिको मेरो सारथी बन्न पुग्यो। बा मेरा गाउँमा चिनिएका नामी पुरेत र आमा पुरेतकी जहान। गाउँघरमा दिदीको कारणले गएको बा आमाको इज्जत जोगाउनका निम्ति मेरो बिहे, कुल, जात, नाम, चिना, कुण्डली, भाग्य आदि इत्यादि सबैको लेखाजोखा मिलाएर गरियो। सायद दिदीको जति हिम्मत ममा नभएर हो कि आफ्नो इच्छा भन्न नसकेर मेरो विवाह समय अगावै भयो। 36 मा 36 गुण मिलेको जीवडाल राम्रो हुने खाने घरको केटो छ, तिमीले सुख पाउँछौ। केटो सरकारी जागिरे, पुर्ख्यौली सम्पत्ति नि प्रशस्तै छ, त्यो घरमा तिमीलाई दुःख हुँदैन। यस्तै शब्दहरूले आफैलाई बारम्बार मेरी आमाले सन्तुष्ट गराइरहनुहुन्थ्यो। मलाई भने आफ्नो वकिल पढ्ने सपनाको पखेटा काटिएको झैँ लाग्थ्यो, तर पनि केही भन्न सकिनँ। विवाहपछि पहिलो पटक माइती आएको बेला आमाले मलाई सिकाएको पहिलो पाठ यही थियो, त्यो घर अबदेखि तिम्रो घर हो, जति नै पारिवारिक समस्या भए पनि बाहिर आउन नदिनु, घर राम्रोसँग धानेर खानु। अब त्यो घरको इज्जत र यो घरको इज्जत दुवैको जिम्मा तिम्रो। यति भनिसकेपछि आमाले छोरी भनेर अङ्कमाल गर्दा हातभरिको छोपिएको चोट ब्लाउजले झन तल सारेर छोप्न खोजे। हुन त कहिले पनि मैले आमालाई साथी बनाउन सकेको थिइनँ। दिदी हुँदासम्म सानो तिनो दुःख सधैँ उसैसँग पोख्थे, अब मेरो पीडा कसलाई सुनाउनु? आमा विवाहको रातदेखि नै ममाथि वज्रपात हुन थाल्यो। म जाँदिनँ त्यो घरमा फेरि, कसरी भन्नु? अन्त्यमा बिदा हुँदा सासूलाई आमा जस्तै सोचेर सम्मानपूर्वक माया गर्नु र घरका सबैलाई रिझाएर राख्नु भनेको कुरा मेरो मनमा गढ्यो। मैले विवाहको पहिलो रात शारीरिक पीडा के हो भन्ने बुझेको थिएँ, तर दिनहरू बित्दै जाँदा मानसिक यातना भनेको के हो, क्रूरता भनेको के हो, चोट कसलाई भन्छ, सम्बन्धको परिभाषा, प्रेम, घृणा आदि सबै बुझ्दै गए। विवाह अर्थात् प्रेम, तर त्यो प्रेम मलाई उहाँसँग नै हुनुपर्छ भन्ने मेरो मानसिकता थियो। विवाहको पहिलो रात जबरजस्ती मेरो मर्जी बमोजिम मेरा पैतालादेखि शिरसम्मका वस्त्र निकालिए। म निर्वस्त्र भएँ। सायद निर्वस्त्र हुनु प्रेम हो भन्ने प्रश्न मेरो मस्तिष्कमा आयो, तर उत्तर आएको थिएन। जीवनमा पहिलोपल्ट थियो होला जब मलाई कसैले भुइँमा पछारेको थियो। विवाहको अर्को दिन बिहानै मेरो शिर दराजको तीखो भागमा ठोक्किन पुग्यो, या भनौँ ठोक्याइयो। त्यो मेरो जीवनको पहिलो चोट थियो जसको निशानले धेरैसम्म छोडेको थिएन। त्यसपछिका हरेक रात नसा र गाँजामा धुत भएर आएको लोग्नेबाट मानसिक शारीरिक यातना सहँदैमा बित्यो।
सहनु मेरो कमजोरी थियो कि मेरो बहादुरी। हरेक दिन आफैले आफूलाई गर्ने प्रश्न थियो। मलाई मेरो कर्तव्य र जिम्मेवारी प्रेमपूर्वक बोध गराउने जिम्मा मेरो घरको हुनुपर्छ। आमाले दुलहन फर्काउन गएका बेला तिमीलाई उता केही अप्ठ्यारो त छैन नि मात्रै सोधिदिएको भए। सासू आमालाई आमा झैँ सम्झिनु र माया गर्नु भनेको झसङ्ग याद आयो। मेरो पीडा अर्को महिलाले कसरी नबुझ्नु होला भन्ने सोचेर म माथि हुने यातना भन्ने साहस जुटाएँ। तर म असफल भएँ। मेरा कुरालाई झुट साबित गरियो। त्यो दिनदेखि म घरको नमिठो पात्र बन्न पुगेँ। सासुको अपहेलना, लोग्नेको यातना आदि इत्यादि सहनु नै मेरो दैनिकी झैँ भयो। सानो छँदा विद्यालयमा धेरै पटक वक्तित्व कलामा नारी शिक्षा, समावेशीकरण, महिलाको नेतृत्व, मानव अधिकार भन्ने शीर्षकमा बोल्थेँ र जित्थे पनि। त्यहाँ बोल्दा आफू भएर बोल्थेँ। त्यो बेला मलाई समाज थाहा थियो, तर समाज बुझेकी र भोगेकी थिइनँ। मलाई जातभातको विभेद थाहा थियो, तर दिदीलाई झैँ घरबाटै वञ्चित गरिन्छ भन्ने थाहा थिएन। मलाई चिना कुण्डली हेराएर गरिएका वैवाहिक सम्बन्ध दिगो हुन्छ भन्ने सिकाइएको थियो। तर मेरो जीवनमा उसको र मेरो साथ कुनै काँडे तारले बेरेको मैदानभन्दा कम थिएन। सङ्कीर्ण र साँगुरो सोचमा मलाई बाँच्न परिरहेको थियो। दिनहरू बित्दै जाँदा मानसिक रूपमा म कमजोर हुँदै गएँ। मेरो व्यथा मैले सहन सकिनँ र सम्बन्धलाई अन्त्य गर्ने र सबैलाई आफ्नो पीडा भन्ने निर्णय गरेँ। मलाई आश्चर्य तब लाग्यो जब आफ्नै जन्म दिने आमा बाले घरायसी झैँ झगडा घरमै समाधान गर्नुपर्छ, तेरै बेहोरा गतिलो नभएर होला भन्ने जस्ता शब्द प्रयोग गर्नुभयो। त्यो दिन मेरा लागि संसारमै सबभन्दा कालो दिन थियो। मेरा जन्मदाता पनि मेरा आफ्ना रहेनछन् झैँ मैले महसुस गरेँ। को छ त मेरो, कसलाई सुनाउनु मेरो पीडा? मेरो मस्तिष्कले बारम्बार मलाई सोधिरहन्थ्यो। घर छोडेर जाउँ भने बाबुआमाको इज्जत जान्छ भन्ने पीर, नछोड्नु भने दिन रातको यातना। आफ्नै जिन्दगीको उत्पीडनमा म किन यति निरीह बन्दै गएकी होला? कसको इज्जत थामेर बसेकी छु म? त्यो परिवारको जसले आफ्नै भ्रूणको दुःख महसुस गर्दैन र मलाई यस्तो खाडलमा हेरिरहेको छ। त्यो लोग्नेको घरको इज्जत थाम्नु जो जीवनसाथी बनेर त आयो, तर साथी कहिल्यै बन्न सकेन। त्यो दिन मैले दिदीलाई खुब सम्झिएँ। दिदी, धन्न तिमीले स्वतन्त्रता रोज्यौ झैँ महसुस गरे। तर फेरि आफै मनन गरे, हरेक सम्बन्धको आयु क्षितिज सर नहुँदो रहेछ। आज म कानुनको विद्यार्थी, ठुला ठुला ओकालत लडिरहँदा मलाई मेरो विगत खुब सम्झनामा आउँछ। गर्व बसेको थाहा भएपछि मैले आफूलाई त्यो खाडलमा राख्न चाहिनँ, या भनौँ त्यो दलदलबाट म निष्कासित भएर स्वतन्त्र जिन्दगी रोजेँ। शारीरिक दुरुपयोग, भावनात्मक दुर्व्यवहार, सामान्यतया भावनात्मक दुर्व्यवहार जुन मैले विवाहको रातदेखि भोग्दै आइरहेकी थिएँ, चलिरहेको चिन्ता र उदासीनतालाई नै आफ्नो नियति ठान्दै बसेकी थिएँ। त्यसको अन्त्य हुन जरुरी थियो। नियति त्यस्तो हुँदैन भन्ने कुरा मैले समय सापेक्ष बुझ्दै गएँ। मेरो कोखबाट नारीको जन्म भएको छ। म उसलाई म हुर्किएको जस्तो समाजमा पारिवारिक असहजतालाई स्वीकार गर्न सिकाउँदै हुर्काउन चाहन्न। दिदी झैँ उसले जुनसुकै जातको रोजेर विवाह गर्छु भनेपछि
उसको खुशी सोच्नु नै उसलाई स्वतन्त्रता दिनु हो। घरेलु हिंसा उसमाथि हुन थाल्यो भने आवाज उठाएर अन्यायको विरुद्धमा लड्न पर्छ भनेर साथ दिने मेरो दायित्व हो। सबै व्यक्तिहरूलाई स्वतन्त्रतामा बाँच्ने अधिकार छ। मैले आफूलाई त्यो दलदलबाट निकाले र अर्थहीन जिन्दगीबाट अर्थपूर्ण जिन्दगी रोजे। तर अझै पनि अर्थहीन उत्पीडनको जिन्दगीलाई नियति भनेर जिउनेको कमी छैन। साँच्चै जीवन बहुमूल्य छ, आफूलाई चिन्न खोजौँ। सहनशीलता हुनु भनेको कर्म र कर्तव्यमा हो, आफ्नो लक्ष्यमा हो, यातनामा होइन।